मैले अब दुईवटा तरफमा ल्यायो, अब 120 वटा जति ल्यायो। अघिल्लो वर्षभन्दा घटाएको छ, अघिल्लो वर्ष सुरु सुरुमा ठिक ठिकै रेटमा बिक्री भयो, लास्टतिर च्याङ्राहरू धेरै भएर रेट डाउन हुँदाखेरिमा व्यापारीहरूले अघिल्लो वर्षको तुलनामा मैले भन्दा पनि सबैले पनि कमै ल्यायो होला। अघिल्लो वर्ष 200-250 जति मैले एक रेट ल्याएको थिएँ, अहिले 120 जति ल्याएको छ। त्यसको मुख्य बजार अब यो भेडा च्याङ्रा बिक्री हुने उता के भन्छ धनगढी नेपालगञ्ज अब त्यतातिर पश्चिमतिर अलिक कम व्यापार हुन्छ। यसमा अलिकति यो बजार यो पोखरामा बढी बिक्री हुँदाखेरिमा अब यहाँ बजार खोज्नको लागि भनौँ अब काठमाडौँतिर पनि जान्छन्, काठमाडौँ तर थोरै जान्छन्। अलिकति यहाँ भेडाहरूलाई अब यो के भन्छ यो घाँसास कुहाउन अलिकति सजिलो हुने हुँदाखेरिमा काठमाडौँभन्दा यहाँ बिक्री गर्न अलिकति अब यो सजिलो हुन्छ, चरण क्षेत्र पनि छ यहाँतिर। त्यही भएर मूल्य त अब एउटै एउटै हो, अघिल्लो वर्ष र अहिलेको अनुपातमा एउटै एउटै मूल्यमा बेचिरहेछन्। पहिले पनि त्यही 25-30 हजारदेखि माथि 50 हजारसम्म बिक्री भइरहेको थियो भने अहिले पनि त्यही रेटमा बिक्री भएको छ। अब 2-4 दिनभित्र अब च्याङ्राहरू धेरै भइसकेपछिमा अलि त्यहाँ खरिद सस्तो छ भने यहाँ पनि सस्तोमा बिक्री गर्छ, उतातिर खरिद महँगो पर्ने मान्छेले यतातिर पनि महँगो बेच्छ। अघिल्लो वर्षपछि दसैँको बेला घटेर तिहारसम्म पनि बेच्नै पर्ने बाध्यता भएर व्यापारीहरूले कम मूल्यमा बेचेका थिए। त्यसकारण मान्छेको कन्सेप्ट के छ भने यो वर्ष सस्तो हुनुपर्छ, सस्तो हुन्छ भन्ने। जस्तै कसै व्यापारीहरूले अघिल्लो वर्ष महँगो परेको व्यापारीले गाउँबाट भनौँ न कृषकबाट सस्तो ल्यायो भने यो वर्ष सस्तो हुनसक्छ। अब तर अब च्याङ्रा उत्पादन ठाउँबाट च्याङ्राइ आएन भने भनौँ अघिल्लो वर्ष जति रेट उस्तै उस्तै हुनसक्छ अघिल्लो वर्ष र अहिले वर्षकै कुरा।